नमस्कार सम्पूर्णमा म श्याम विश्वकर्मा। आज हाम्रो यस श्री जनआवाज आधारभूत स्कुलमा चोरी भएको भन्ने सूचना सँगसँगै म आइपुगेको छ। यो चाहिँ हाम्रो गेट हो, गेटनिर आइपुगेको छु। त्यहाँनिर के प्रतिक्रियाहरू आउँछन् तपाईँ सुन्नु होला। प्रत्यक्ष भन्न चाहन्छु, मान्छेहरू पनि आइसक्नु भएको छ। के भयो, स्कुल छर्यो कि? त्यहाँ अफिस कि सबै फोर्यो कि के हो र? किन, कुन बाउ लाग्यो कि के हो? मान्छे पत्ता लगाइसक्यो। त्यसो भए त छोड्न भएन नि त यार। ओहो, यो झाल उहिले फोरेको हो यो? यो लाइब्रेरीमा यो झाल फोरेको छ। यसरी झाल अनि कुर्सीहरू। यो स्कुलको प्राङ्गण, लाइब्रेरीमा सबै टोटफोट गरेको छ। अनि यहाँ सब चाटचुट पारेको छ। क्लासहरू सबै क्लासहरू यस्तरी लथालिङ्गै पारेर चाटचुट पारेर यो सब तोडफोड गरेका छन्। यो अनि यो सबै क्लासहरूमा यो डेस्क बेन्चीहरू सबै उठाउने फाल्ने, टिभीहरू एउटा पनि क्लास खाली राखेको छैन। यो सबै क्लासहरूमा पसेर यो सबै नाङ्ना पारेको अवस्था छ। यो क्लासमा नै ठिकै रहेछ। म अफिसतिर लाग्छु। हाम्रो अफिसको हालखबर के छ हेरौँ। यस्ता बदमास गर्नेहरू धेरै अझै पनि यो गाउँघरमा घुमिरहेका छन्। अब यो अचेत अवस्थामा यो कुचोहरू, ओहो यो यसरी देखाउन चाहन्छु। यहाँनिर चाहिँ चाबी यसरी खसेको छ, जस्ताको तस्तो अब चाबी यसरी फोडेको छ। यो चाहिँ अफिस हो। अफिस चाबी फोरेर तपाईँहरूलाई देखाउन चाहन्छु। यो सबै फोरेर यो लथालिङ्ग छ। ओ माई गड। यो श्री म्याग्दी जिल्ला मङ्गला गाउँपालिका 1 पुणा गाउँको चिसापानी सामुदायिक वनको नजिकै रहेको यो हाम्रो श्री जनआवाज आधारभूत स्कुलको यो हालत हो। अहिले यो यस्तो अवस्थामा, यो छरपस्ट अवस्थामा छ। यो देखाएर यो मनै थाम्न नसकिने गरेर आफूले पढेको स्कुलमा यसरी सब यो को हो? यसलाई हदसम्मको कारबाही होस् भन्न चाहन्छु। यो पुरै यसरी यो साइड मैले यो देखाउन गइरहेको छु। यो सम्पूर्ण यो यसरी अब सबै हेरिन सक्दो छन्। सबै कुराहरू छरपस्ट कागजहरू यो सब चेतचाट पारेर यो बिचल्ली अवस्थामा छ। सम्भवतः यहाँ मैले छुने पनि छैन। फेरि भोलि यो मेरो पनि फिङ्गर प्रिन्ट आउन सक्छ कि भन्ने मलाई डर लागिरहेको छ। र कतिपय साथीहरूले यो भिडियोहरू बनाउने काम नगर्नु होला, फेसबुकमा लेख्ने काम नगर्नु होला भन्ने सुझाव सल्लाहसहित र पनि मेरो मनले नमानेर यो प्रुफ तपाईँहरूलाई देखाउनको लागि भोलि के भइरहेको थियो त भन्ने जानकारी अहिलेको यो प्रुफ बिना चाहिँ केही पनि नहुने भनेर यो चाबीहरू यसरी छरपस्ट यो किताब कपी सब चेतेर फालेर यो कागजातहरू यो लथालिङ्गै छ। यो हेर्नै नहुने छ। यसको लागि घोर निन्दा गर्दछु म यो आफूले पढेको स्कुल यो सम्पूर्ण हेर्नै नहुने यो यसरी फरेको छ। यो सबै यसरी यो जनआवाजमा कडाभन्दा कडा कारबाही होस् भन्ने माग गर्दछु। र सम्बन्धित निकायले तुरुन्त यसमा प्रहरी पुलिसलाई सम्पर्क भइसक्यो होला। हाम्रो सर सुनबहादुर बिगबाट
यसरी यो माथिको लाइब्रेरी, यो कम्प्युटरहरू सबै छ बस्दा सबै कुराहरू चेप्ने फाट्ने कुराहरू, दराजहरू सबै खोलिएको छ। केही छैन सर। कहाँ राख्दैन त्यो त निकाल, त्यही पनि भेटाएको त लरे गर्छ नि। त्यहीँ बिस्तारो हालेर त्यहीँ सुत्यो खाने हो। यहीँ सुते रहेछ सर। नै म त 10 बजे आएको। चाल भइहाल्यो नि त्यो के अरे बेनीको कुनले बेनीको त्यो क्या बनकारले बनकारले यस्तै थियो। त्यहाँ त अगाडा बनाउनु हो, यहाँ सम्हाल्नै नसकिन्छ त अनि। केटाले त्यही गर्न यो अवस्था। त्यस्तो ल नि त्यो 13 वर्षको सम्झौता भित्र सर दराज केही छैन। रातभरि यिनीहरूको रजाइ भयो क्या यहाँ। इन्भेस्टिगेसन, यो अनुसन्धान, यही क्यारम बोर्ड खेल्ने, यही बिस्तारो लाउने, यही सुत्ने। सुस्त मनिस त्यहाँनिर कता दिशा गरेर पुर्देर छोडिदियो भने चाहिँ सुस्त मनिस उहाँको छोरा चाहिँ सुस्त मनिस उहाँले लिइरहेको। अब के भएछ स्कुलमा ल सर। यो नि लगभग ठिकै छ यिनीहरू। यो बनाएकोहरू चाहिँ त्यहाँ चाबी फोरे यसरी चाबी नै बाङ्ने भयो। यो टिभीलाई चाहिँ सरी टिभी चाहिँ ठिकै छ। पेन्सिलहरू थोत्ने, त्यो पल्टाउने यता लाउड तिम्रो त्यहाँबाट यो क्याब बुझिदियो तिमीले, तिमी यहाँबाट यहाँ बुझिदियो। योमा चाहिँ अलिकति उयो गरेको छ नि, यहाँ चाबी यो चाहिँ पुरै लथालिङ्गै भएर चाहिँ त्यसलाई चाहिँ